हेलो गाइस, स्वागत छ हजुरहरुलाई मेरो YouTube च्यानल टेक वर्ल्डमा। आज म हजुरहरुलाई आफ्नो भिडियोमा ब्याकग्राउन्ड कसरी राख्ने, मोबाइलको ब्याकग्राउन्ड कसरी राख्ने भनेर सिकाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरु मेरो YouTube च्यानल टेक वर्ल्डलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब हामी भिडियोतर्फ लागौं। सबभन्दा पहिला हजुरहरु काइनमास्टरमा जानु होला। अनि यदि हजुरसँग काइनमास्टर बिना वाटरमार्क वाला छैन भने मैले भिडियो बनाएको। त्यसपछि हामी क्रिएटमा जाने अनि 16.9 मा थिच्ने अनि नेक्स्ट गर्दिने। नेक्स्ट गरेपछि हजुरहरु आफ्नो भिडियो जुन भिडियोमा ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ त्यो भिडियो सेलेक्ट गर्नु। जस्तो कि म आफ्नो भिडियो सेलेक्ट गर्छु। जस्तो कि म यो भिडियो सेलेक्ट गरे, ओके थिच्नु। ओके थिचिसकेपछि हजुरको भिडियोमा अब यसमा हजुरलाई ब्याकग्राउन्ड चाहियो। यसमा ब्याकग्राउन्डको लागि हजुरहरु लेयरमा जानु। लेयरमा गइसकेपछि हजुर मिडियामा थिच्नु अनि मिडियामा हजुरलाई जुन ब्याकग्राउन्ड चाहियो नि, जुन ब्याकग्राउन्ड हजुरहरु राख्न सक्नुहुन्छ त्यो। जस्तो कि मैले यो चाहिँ गुगलबाट डाइरेक्ट डाउनलोड गरेको छु। हजुरहरु पनि आफ्नो ब्याकग्राउन्ड डाउनलोड गर्नु होला, गुगलमा पाइन्छ मजाले। जस्तो चाहे पनि हजुरहरु पाउन सक्नुहुन्छ। अनि यो ब्याकग्राउन्ड चुज गरेपछि हजुरहरुले जहाँसम्म भिडियो छ त्यहाँसम्मलाई लार्ज गर्नु। जस्तो म गर्दैछु त्यस्तै हजुरहरु पनि गर्नु होला। जहाँसम्म हजुरको भिडियो छ फुल स्क्रिन भइसकेपछि अब हजुरहरुलाई के गर्नु पर्दैन। अब हजुरलाई यसमा थिच्नु, हजुरहरुको ब्याकग्राउन्डमा थिच्नु। ब्याकग्राउन्डमा थिचिसकेपछि हजुरहरुले यता कहाँ गयो हजुर यसमा थिच्नु। ब्याकग्राउन्डमा थिचिसकेपछि हजुर क्रोमा कीमा थिचिसकेपछि इनेबल गरिदिनुस्। यसलाई इनेबल गरिदिनुस्। अब हजुर हेर्न सक्नुहुन्छ मेरो भिडियोहरु, मेरो जुन पहिलाको भिडियो थियो त्यो चाहिँ यो ग्रीन चाहिँ ट्रान्सप्यारेन्ट भइसकेको छ। यो हल्का चाहिँ मिल्दैन रहेछ। यसलाई हजुरले जुन गर्न सक्नुहुन्छ, यस्तो मिलाउन सक्नुहुन्छ आफ्नो तरिकाले, जस्तो हजुरलाई मन पर्यो। अब चाहिँ ठ्याक्क मिल्यो। अनि हजुर यसलाई चाहिँ ब्राइटनेस इन्क्रिज डिक्रिज पनि गर्न सक्नुहुन्छ। यस्तै भिडियो हामी ल्याउँदै गर्छौं। हजुरहरु सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।